गुल्मीको मुसिकोटमा चार घर पहिराको कारण जोखिममा परेका छन्। सागर भण्डारी मुसिकोटबाट जानकारी आए अनुसार गुल्मीको मुसिकोट नगरपालिकामा चार घर परिवार पहिरोमा उच्च जोखिममा परेका छन्। लगातार वर्षातको कारण वार्ड नम्बर 2 र 1 वार्ड नम्बर 3 समेत वडा कार्यालय उच्च जोखिममा रहेको वार्ड नम्बर 2 वडा अध्यक्ष रविन्द्र खत्रीले जानकारी दिनुभएको छ। घरमाथिबाट पहिराको लेदो बगेर आउँदा त्यस क्षेत्रमा अन्य घर समेत प्रभावित पारेको जानकारी खत्रीले दिएका छन्। गुल्मी जिल्ला मुसिकोट नगरपालिका वार्ड नम्बर 3 स्थानीय बम बहादुर जोगी कुँवर हर्क टमोटा सुनार र रामे दमाईको घर पहिराको जोखिममा परेको छ। त्यस्तै वार्ड नम्बर 2 कमला विश्वकर्माको घर पहिराको जोखिममा परेको वडा अध्यक्ष खत्रीले जनाएका छन्। उनीहरूको घर छेउ र माथिबाट पहिरो खसेका कारण जोखिम बढेको उनी बताउँछन्। मुसिकोट नगरपालिकाका मनसुन जैन विपद शाखाले उक्त घरको स्थलगत निरीक्षण गरेको छ। शाखाका असिस्टान्ट सब इन्जिनियर करण विष्टले उक्त पहिरोग्रस्त क्षेत्रको स्थलगत निरीक्षण गरेको छ। आवश्यक पर्न निर्माणको लागि सँग सरकार सिफारिस गरी पठाइएको जानकारी दिएका छन्। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानल मार्फत यो न्युज। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर आफ्नो घर नजिकैका बाटाहरूमा दोजर नहाल्नुहोला, त्यसैले पनि धेरै जोखिम बढ्न सक्छ। हामी पहिला मोटर बाटोभन्दा पनि घर जोगाउनेतिर लाग्नुपर्छ। भिडियोको अन्तिममा छौँ, तपाईँहरूको प्रतिक्रिया तल कमेन्ट बक्समा जानकारी दिएर भिडियोलाई अत्याधिक रूपमा सेयर गरेर च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। हस्त, धन्यवाद। जय नेपाल।